हेलो स्टुडेन्ट्स, अब हामी लेक्चर नम्बर 2 एक्सट्र्याक्सन अफ कपर को लेक्चर नम्बर 2 स्टार्ट गर्न गइरहेको छौँ हो, जसमा हामीले त्यसको केमिकल प्रपर्टिजहरू स्टडी गर्छौँ है। केमिकल प्रपर्टिजहरू हामीले स्टडी गर्छौँ। त्यसैले अब टपिक लाउने केमिकल प्रपर्टिज अफ कपर है। केमिकल प्रपर्टिज अफ कपर, ठीक छ। Chemical properties of copper. Chemical properties of copper. Chemical properties of copper. ठीक छ। अब हामीले के गर्छौं भन्दाखेरि सबैभन्दा पहिला चाहिँ 1 नम्बरमा यसको छ एक्सन विथ एयर। एक्सन विथ एयर है। सबैभन्दा पहिला के बुझ्नु भन्दाखेरि ड्राई एयरले कपरसँग रिएक्सन गर्दैन। कपरसँग रिएक्सन गर्दैन। ड्राई एयरले कपरसँग रिएक्सन गर्दैन। तर कपर वाटरसँग इन द प्रेजेन्स अफ कार्बन डाइअक्साइड है, मोइस्ट कार्बन डाइअक्साइड र वाटरसँग, मोइस्ट एयर इन द प्रेजेन्स अफ कार्बन डाइअक्साइड। मोइस्ट एयर भनेको यहाँ अक्सिजन यहाँ वाटर भनेको मोइस्चर, अनि कार्बन डाइअक्साइडसँग यसले के दिन्छ भन्दाखेरि ग्रीन बेसिक कार्बोनेट दिन्छ। CuCO3.CuOH2 ग्रीन बेसिक कार्बोनेट। यो 2 नम्बरको लागि एकदम इम्पोर्टेन्ट छ। यो 2 नम्बरमा तिमीहरूलाई सोध्न सक्ने हुन्छ भेरी सर्ट क्वेशनको लागि है। ग्रीन बेसिक कार्बोनेट दिन्छ भनेपछि अब यसलाई हामीले के लेख्न सक्छौं भन्दाखेरि सिम्पल। यसैलाई हामीले के गर्ने भन्दाखेरि सिम्पल लेख्दिने। यसलाई पहिला ब्यालेन्स गर। अब यसलाई ब्यालेन्स गर 2 राखे नि पुग्छ है। अनि कसरी लेख्ने भन्दाखेरि copper is not affected by dry air, but in moist air in the presence of carbon dioxide it gives green basic carbonate। यति लेख्न सकिन्छ। अनि अर्को छ एक्सन विथ एयरमा। यसमै छ एक्सन विथ एयरमा। जस्तै कपरलाई हामीले के गर्यो भन्दाखेरि कपरलाई अक्सिजनसँग हिट गर्यो भने 300 डिग्री सेल्सियसमा हिट गर्यो भने यसले दिन्छ क्युप्रिक अक्साइड। यसले के दिन्छ अनि क्युप्रिक अक्साइड दिन्छ। अब यसलाई यहाँ 2 राखेर हुन्छ, ठीक छ है। अब यसलाई फेरि हामीले 1000 डिग्री एबोभ 1000 डिग्री सेल्सियसमा हिट गर्यो भने यसले दिन्छ क्युप्रस अक्साइड। अनि हामी कहाँ थियौँ त भन्दाखेरि अब यहाँ 300 डिग्री सेल्सियससम्म हिट गर्यो भने 300 डिग्री सेल्सियससम्म हिट गर्यो भने यसले क्युप्रिक अक्साइड दिन्छ। यसको नाम हो क्युप्रिक अक्साइड। र एबोभ 1000 दियो भने क्युप्रस अक्साइड भन्ने है। अनि त्यसो भए यसमा हामीले लेखौँ त त्यसो भए के, when copper is heated when copper is heated
at 300 degrees Celsius, it gives cupric oxide. It gives cupric oxide. It gives cupric oxide. है अनि त्यसपछि यो यसमा लेख्ने heating above 1000 degrees Celsius, it gives cuprous oxide. It gives cuprous oxide. ल यसलाई तिमीहरूले स्क्रिनशट गरेर राख। यसलाई तिमीहरूले के गरे भन्दाखेरि स्क्रिनशट गरेर राख है। ल एकैछिन टाइम दिए। त्यसपछि अर्को आउँछ 2 नम्बरमा एक्सन विथ एसिड्स है। एक्सन विथ एसिड्स मा 1 नम्बरमा एक्सन विथ कन्क H2SO4 है। यहाँ पर एक्सन लेख्ने कन्क H2SO4 सँग Cu प्लस H2SO4 यो कन्क छ। यसले के दिन्छ भन्दाखेरि CuSO4 प्लस SO2 प्लस H2O। कन्क H2SO4 सँग यसले के दिन्छ भन्दाखेरि CuSO4 प्लस सल्फर डाइअक्साइड प्लस वाटर। त्यसैले अब हामीले यसमा के लेखौ भन्दाखेरि when copper is treated with conc H2SO4, it produces copper sulfate, sulfur dioxide and water। यसरी लेख्दा पनि हुन्छ। अर्को छ दोस्रो नम्बरमा एक्सन विथ डाइल्युट H2SO4। एक्सन विथ डाइल्युट H2SO4 मा हेर्ने अब यो ब्यालेन्स छ कि छैन एकचोटी हेर्ने। यो ब्यालेन्स छ कि छैन एकचोटी हेर तिमीहरूले। CuSO4 ऑक्सीजन 2 3 4 3 7 4 ऑक्सीजन 2 1 3 4 3 7 8 4 2 8 बैलेंस तो ठीक हो रहा है सब केही फरक पर्दैन। बैलेंस तो ठीक छ यसको बैलेंस ठीक छ एब्सोल्युटली ठीक। अब एक्सन विथ डाइल्युट H2SO4 मा के हुन्छ भन्दाखेरि यहाँ हेर्ने अब Cu प्लस डाइल्युट H2SO4 ले CuSO4 प्लस वाटर दिन्छ। CuSO4 प्लस वाटर दिन्छ है। CuSO4 प्लस वाटर दिन्छ भनेपछि यसमा चाहिँ ठीक छ। अब त्यसपछि यसमा के लेख्न सकिन्छ भन्दाखेरि यसमा यसरी लेखौं अब warm and dilute H2SO4 warm and dilute
H2SO4, dilute H2SO4 dissolves copper to give copper sulfate solution. ठीक छ ल यसलाई पनि तिमीहरूले के गरे भन्दाखेरि स्क्रिनशट गरेर राखिहाल्ने यसलाई पनि के गर्दा भन्दाखेरि स्क्रिनशट गरेर राख्ने ए सरी अलिकति यसमा है एउटा कुरा छुटेको रहेछ कपर सल्फेट सल्युसन in the presence of sufficient air अलिकति मिस्टेक भएको रहेछ है त्यसमा भनेपछि यसलाई अब ब्यालेन्स गर 2 2 2 ल अब यसलाई तिमीहरूले के गर भन्दाखेरि स्क्रिनशट गरेर राख एकैछिन है त्यसपछि हामी त्यसपछि अगाडि बढाउला है त्यसपछि छ एक्सन विथ एसिड्स मै अर्को नम्बरमा with conc HCl with conc HCl with conc HCl है with conc HCl मा हेरौँ अब हामीले Cu plus HCl plus O2 ले दिन्छ CuCl2 plus water यसलाई ब्यालेन्स गर अब तिमीहरूले ठीक छ भनेपछि यसले के दिन्छ भन्दाखेरि CuCl2 दिन्छ क्युप्रिक क्लोराइड यसको नाम के हो त नि क्युप्रिक क्लोराइड सिम्पल कुरा छ त्यसैले हामीले लेख्न सक्छौ हट एन्ड कन्क HCl a copper when treated with hot and conc HCl it gives cupric chloride है क्युप्रिक क्लोराइड तर यसमा के हुन्छ भन्दाखेरि यो HCl को ग्यास अब हामी हेरौँ है एउटा अर्को रिएक्सन छ HCl भेपर फर्ममा भनेको HCl ग्यासियस फर्ममा के त नि हिटेड कपर माथि भेपर पास गरायो भने Cu2Cl2 क्युप्रस क्लोराइड दिन्छ क्युप्रस क्लोराइड दिन्छ अनि हाइड्रोजन डिस्प्लेस हुन्छ हाइड्रोजन डिस्प्लेस हुन्छ ब्यालेन्स गरेर यसलाई त्यसपछि हामीले यसरी लेख्न सक्छौं when HCl gas is passed over heated copper it gives cuprous chloride ठीक छ यति छ यसमा त्यसपछि अब हामी कहाँ जान्छौं भन्दाखेरि यसलाई पनि स्क्रिनशट गरेर राखिराख अब हामी जान्छौं with HNO3 with HNO3 ठीक छ with HNO3 मा पनि के हुन्छ भन्दाखेरि conc 1 नम्बरमा with conc HNO3 यो त तिमीहरुले
11 क्लासमा पढिसकेको होला एक्सन विथ HNO3 आइरन कपर के भन्छ त्यसपछि तिमीहरुको जिंक यिनीहरु पढिसकेला त्यो रिपिटेसन हुन्छ तिमीहरुलाई अलिकति त्यसपछि हामीले लेखौं अब यसमा के हुन्छ भन्दाखेरि यहाँ हेर्ने सबैभन्दा पहिला HNO3 कसरी भाँचिन्छ त 11 क्लासमा पढेको छ भने तिमीलाई याद होला HNO3 कसरी भाँचिन्छ 2 HNO3 2NO2 plus H2O plus nascent oxygen अनि CO plus nascent oxygen ले CO बनाउँछ र CO फेरि 2HNO3 सँग रिएक्सन गराएर CuNO3 को होल 2 plus NO2 plus H2O दिन्छ NO2 plus H2O दिन्छ है NO2 plus H2O दिन्छ यो कङसँग हुँदाखेरि भनेपछि अब हामीहरु यो क्यान्सल आउट भयो यो Cu पो हुन्छ र सरी है यो क्यान्सल आउट भयो भन्दाखेरि के ओर्लियो त यहाँ भन्दाखेरि Cu plus 4HNO3 2NO2 plus CuNO3 को होल 2 सरी यहाँ NO2 हुँदैन यहाँ H2O मात्रै हुन्छ कहाँबाट आयो त यहाँ H2O मात्रै पो हुन्छ सरी है NO3 plus 2NO2 plus H2O 2NO2 plus H2O भन्दाखेरि हामीले के लेख्न सक्छौं भन्दाखेरि copper dissolves with conc HNO3 to produce copper nitrate and nitrogen dioxide कपर नाइट्रेट भन्दा पनि क्युप्रिक नाइट्रेट लेख्न सजिलो हुन्छ तिमीहरुलाई झन् सजिलो यसको नाम क्युप्रिक नाइट्रेट लेख्दा पनि हुन्छ प्रोड्युस क्युप्रिक नाइट्रेट एन्ड नाइट्रोजन डाइअक्साइड यो 11 क्लासमा तिमीहरुले पढिसकेको छौ त्यसैले त्यति एक्सप्लेन गर्नु जरुरी छैन HNO3 यसरी भाँचिन्छ HNO3 NO2 H2O कङसँग हुँदाखेरि नेसेन्ट अक्सिजन कपरले फेरि यो नेसेन्ट अक्सिजनसँग मिलेर कपर अक्साइड बनाउँछ कपर अक्साइडले फेरि HNO3 सँग रिएक्सन गरेर कपर नाइट्रेट र वाटर बनाउँछ भन्न खोजेको छ क्लियर छ यसमा कुरो त्यसपछि अब आउँछ विथ डाइल्युट HNO3 ल यसैमा हामीले अलिकति फेरबदल गर्छौं यसैमा हामीले के गर्छौं भन्दाखेरि when copper dissolves with dilute HNO3 to produce cupric nitrate and यसमा अलिकति फरक हुन्छ तिमीहरुको त्यसैले यसमा के हुन्छ भन्दाखेरि यो NO हुन्छ ठीक छ अनि त्यसपछि के हुन्छ भन्दाखेरि यहाँ 3 नेसेन्ट अक्सिजन हुन्छ त्यसैले यहाँ 3 हुन्छ त्यसो भए यहाँ पनि के हुन्छ त नि इन्टु 3 हुन्छ है त्यसो भए अब हामीले यो रिएक्सन के हुन्छ भन्दाखेरि यसरी भएर जान्छ यो है यति कुरा बुझ्ने अब विथ डाइल्युट मा के हुन्छ भन्दाखेरि अब त्यसपछि 4 6 2 8 HNO3 है 3Cu plus 8 HNO3 ले के दिन्छ भन्दाखेरि 2NO plus 3 CuNO3 को होल 2 plus 4H2O भनेपछि कपर नाइट्रेट र के दिन्छ त नि नाइट्रिक अक्साइड भने कपर
अब यहाँ बुझ्ने अब तिमीहरुले यो एकदम इम्पोर्टेन्ट छ यो पनि 2 नम्बरमा या योसँग जोडेर तिमीहरुलाई ठुलो नम्बरमा दिन सक्छ 4 + 1 गरेर 5 नम्बरमा दिन सक्छ त्यसैले याद राख्ने डाइल्युट सँग यसले जहिले पनि नाइट्रिक अक्साइड दिन्छ भने कम सँग जहिले पनि के दिन्छ त नि नाइट्रोजन डाइअक्साइड दिन्छ यसलाई पनि के गरेर भन्दाखेरि तिमीहरुले स्क्रिनशट गरेर राख त्यसपछाडी हामी जान्छौं यसको अरु प्रपर्टिज तिर है स्क्रिनशट गरेर राखेपछि अब त्यसलाई रियाक्सन्सहरु छ अरु रियाक्सन्सहरु छ एउटा छ तिमीहरुको रिड्युसिङ प्रपर्टी है यसले के गर्छ भन्दाखेरि फेरस साल्टलाई के गर्छ त नि फेरिक साल्टलाई के गर्छ फेरस साल्टमा चेन्ज गर्छ फेरिक साल्टलाई के गर्छ फेरस साल्टमा चेन्ज गरिदिन्छ अब हेर अब Fe2SO4 whole 3 plus Cu FeSO4 plus CuSO4 FeSO4 plus CuSO4 ठीक छ त्यस्तै FeCl3 plus Cu FeCl2 plus FeCl2 plus CuCl2 है यो के भयो भन्दाखेरि फेरिक सल्फेट फेरस सल्फेट फेरिक क्लोराइड फेरस क्लोराइड तिमीलाई अक्सिडेसन रिडक्सन थाहा नै छ यहाँ के क्लोरिन 3टा छ क्लोरिन 2टा छ भन्ने सिद्धि गर्छ तिमीहरुको यहाँ के भएको छ भन्दाखेरि अक्सिडेसन रिडक्सन कन्सेप्टमा तिमीलाई थाहा नै छ रिड्युसिङ प्रपर्टी भनेको के हो भन्दाखेरि यसले के गर्छ भन्दाखेरि रिड्युसिङ एजेन्टको काम गर्छ अरूलाई रिड्युस गरेर आफै के हुन्छ त नि अक्सिडाइज भएको छ यहाँ कपरसँग के छ त नि अक्सिजन यो कपरसँग अक्सिजन छैन यो कपरसँग के भएको छ त नि अक्सिजन जोडिएको छ त्यसैले हामीले लेख्न सक्छौं कपर acts as reducing agent and reduces ferric salts to ferrous salts अर्को छ डिस्प्लेसमेन्ट रिएक्सन लास्ट केमिकल प्रपर्टी हो डिस्प्लेसमेन्ट रिएक्सन यसले के गर्छ भन्दाखेरि मोर इलेक्ट्रोपोजिटिभ मेटलसँग यसको साल्टले अब जस्तै यहाँ हेर्ने अब तिमीहरुले यहाँ के हेर भन्दाखेरि Zn plus CuSO4 ZnSO4 plus Cu Fe plus CuSO4 Fe plus CuSO4 FeSO4 plus Cu है FeSO4 plus Cu यो कपर साल्टले के गरेको छ भन्दाखेरि यो कपर साल्टले के गरेको छ त मेटल के गरेको छ भन्दाखेरि डिस्प्लेस गरेको छ भन्दाखेरि कपर इज रेडियली डिस्प्लेस्ड फ्रम यसरी लेख्न सकिन्छ कपर इज रेडियली displaced from solutions of its salts by metals which are more electropositive
which are more electropositive. More electropositive. ल केमिकल प्रोपर्टिज सिद्धियो र केमिकल प्रोपर्टिज तिमीहरुलाई सिद्धियो। त्यसैले अब के गर्ने भन्दाखेरि ल यसलाई स्क्रिनशट गरेर राख्ने र यसबाट आउने क्वेशन्सहरु कपरबाट अहिलेसम्म पढेको कपरबाट आउने क्वेशन्सहरु कसरी कसरी आउँछ त्यो डिस्कस गरौँ न हामीले है। दुई किसिमबाट दुई तीन किसिमबाट यसको क्वेशन आउँछ। त्यसैले क्वेशन ध्यान दिने। अब यसमा क्वेशन्स तिमीहरुको बोर्डमा कसरी आउन सक्छ के कसरी आउन सक्छ भनेर त्यसमा चाहिँ अलिकति डिस्कस गरौँला। सबैभन्दा पहिला त के गरौँ भन्दाखेरि 2 मार्क्समा जहिले पनि केमिकल प्रपर्टी सोध्छ। यदि सोध्यो भने केमिकल प्रपर्टी जति केमिकल प्रपर्टीज पढाएको छ त्यो सबै मध्ये कुनै एउटा सोध्न सक्छ। त्यसमा पनि इम्पोर्टेन्ट छ एक्सन विथ एयर। अर्को भएको तिम्रो with conc and dilute HNO3 with conc and dilute HNO3 अनि त्यसपछि रिड्युसिङ यो एकदम इम्पोर्टेन्टमा जान्छ। त्यसपछि तिमीहरुलाई यो भयो तिम्रो 2 मार्क्समा। त्यसपछि 5 मार्क्सको क्वेशनमा आयो भने दुई किसिमले सोध्छ। एउटा क्वेशन यसरी दुई किसिमले सोध्छ क्वेशन। एउटा क्वेशन हाउ क्यान यू एक्सट्रैक्ट blister copper from copper pyrite है। अनि यसमा के गर्छ भन्दाखेरि एउटा केमिकल प्रपर्टी जोड दिन्छ कुनै पनि 4 + 1 = 5 यसरी आउन सक्छ है। अर्को write the chemistry of extraction of copper from copper pyrite। यो 4 + 1 गरेर पनि सोध्न सक्छ या डाइरेक्ट केमिकल प्रपर्टिज नराखेर 5 मा पनि सोध्न सक्छ। र यो कन्डिसन सेम एप्लाई छ कि 4 + 1 = 5 और 5 डाइरेक्ट। अब दुईटामा के फरक छ भन्दाखेरि ब्लिस्टर कपर भन्ने बित्तिकै तिमीहरुले सुरुदेखि अब यहाँ मैले यतातिर लेख्दिए ब्लिस्टर कपर सम्म कहाँ लेख्नु पर्छ त ब्लिस्टर कपर भनेको फर्स्ट स्टेप देखि भनेपछि क्रसिङ एन्ड पल्भराइजेसन बाट स्टार्ट गर्ने र बेसेमराइजेसन मा गएर के गर्ने त नि बेसेमराइजेसन मा गएर के गर्ने त नि इन्ड गर्दिने यदि ब्लिस्टर कपर सोधेको छ भने। र राइट द केमिस्ट्री अफ एक्सट्रैक्शन अफ कपर फ्रम कपर पाराइट सोध्यो भने सुरु अब यो सुरुदेखि लिएर लास्ट सम्म क्रसिङ देखि लिएर रिफाइनिङ सम्म यो कुरा याद राख्ने। र 10 मार्क्समा कहिलेकाहीँ झुकेर सोधेको छ कहिलेकाहीँ सोध्यो भने 6 + 4 गरेर सोध्छ। एक्सट्रैक्शन 6 र केमिकल प्रपर्टिज 4 यो 10 मार्क्समा सोध्यो भने 6 + 4 6 एक्सट्रैक्शन 4 केमिकल प्रपर्टिज। क्लियर छ कुरो यसमा? ल ठीक छ। त्यसो भए ल आजलाई त्यसो भए हामी यति गरौँ। ठीक छ त्यसो भए हामीले आजलाई यति गरौँ। ल धन्यवाद।